इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतीति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। आफैले जन्म दिएको शिशुलाई आफैले कपडाले बेरेर झाडीमा लगेर छाडिदिँदा एउटी आमाको मुटु कति छिया छिया भयो होला। गएको सोमबार काठमाडौँको कपनमा एक शिशु फेला परिन्। उनले केही दिन अघि मात्रै जन्म लिएकी थिइन्। जन्म लिएको धेरै समय बित्न पाएको थिएन। उनलाई जन्म दिनेले नै कार्टुनमा राखेर त्याग गरिदिए। आफ्नो सन्तान छाड्ने व्यक्तिहरू को थिए होलान् स्पष्ट हुन सकेको छैन अझै पनि। तर हृदय विदारक त्यो घटना यसरी हेरौँ। गएको सोमबार कपनको आकाशे धारा स्थित चौरमा एक शिशु रोइरहेको आवाज सुनियो। केयर चाइल्ड अर्फनेज नामक संस्थामा आश्रय लिएका बालबालिकाहरू चौरमा खेलिरहेको बेला त्यो आवाज ती बालबालिकाले सुने। बालबालिकाले शिशु रोएको आवाज सुनेपछि खोज्दै जाँदा झाडीमा केही दिन अघि मात्रै जन्मेकी एक शिशुलाई कपडाले राम्रो गरी बेरेर कार्टुनभित्र हालेर झाडीमा ल्याएर कसैले राखिदिएको भेटियो। यिनीहरूले खेल्ने क्रममा खेल्दा खेल्दै गर्दाखेरि चाहिँ त्यहाँ बच्चाको रोको आवाज आएर ठुलो नानीलाई चाहिँ बोलाएछ। ठुलो नानी गएर कार्टुन उगारेर हेर्दा त्यहाँ बच्चा रोइरहेको होइन। र त्यसपछि मलाई फोन गर्यो ठुलो नानीले। उसले लाइभ गर्दै र भिडियो गर्दै र मलाई फोन पनि गरेको छ। कार्टुनमा भेटिएकी शिशु जस्तो अवस्थामा भेटिएकी थिइन् त्यो हेर्दा कसैले सोच विचार गरिरै त्यहाँ ल्याएर राखिएको अनुमान गर्न गाह्रो थिएन। किनभने शिशुको सुरक्षाका लागि कार्टुन थियो। शिशुलाई चिसो नलागोस् भनेर कपडाले राम्ररी बेरिएको थियो। जहाँ बालिकालाई छाडिएको थियो त्यो क्षेत्रमा केयर चाइल्ड अर्फनेजका बालबालिकाहरू खेल्न पुग्थे। अर्थात् शिशुलाई त्यहाँ छाड्दा अरू बालबालिकाले भेट्छन् र बालबालिकाले आश्रय पाउँछिन् भन्ने सोच विचार गरेरै बालिका छाडेको जस्तो पनि देखिन्छ। तर अहिलेसम्म यी बालिकाका बाबुआमा पत्ता लाग्न सकेको छैन। सामान्यतया अवैध सम्बन्धबाट सन्तान जन्मिँदा सामाजिक तिरस्कारको डरले त्याग गर्ने घटना बढी छन्। तर यी शिशुको हकमा के भएको थियो कसैलाई थाहा छैन। प्रहरीले ती बालिकाका आमा बाबु पत्ता लगाउने प्रयास गरिरहेको छ। तर हालसम्म केही अत्तो पत्तो लागेको छैन। आफ्नो सन्तानको मायामा बुबा आमा केसम्म गर्दैनन् होला। सन्तानसँग बिछोडिएर कोही बुबा आमा बस्न सक्लान् र? अझ यस्ता अबोध शिशुलाई त अझै छाड्न सकिँदैन। जसले जन्म दियो उसैका लागि त आफ्नो बच्चा यसरी छाडेर हिँड्न असम्भव जस्तै हो। तर पनि कपनमा यी शिशुलाई जन्म दिनेले नै छाडेर गइन्। त्यो राम्रो त होइन। आफूले 9 महिना पेटमा राख्न सक्नुभयो। यदि उहाँलाई त्यस्तै अप्ठ्यारो परेको थियो भने यस्ता सङ्घ संस्था धेरै थिए, प्रहरी प्रशासन थिए होइन, र स्वास्थ्य कर्मीहरू थिए। उहाँले चाहिँ यो कुरालाई गोप्य राखिदिनु है भन्दा पनि त हुन्थ्यो होला होइन। र गोप्य पनि राखिन्थ्यो होला। कतिपयले गरि पनि रहनु भएको होला गोप्य रूपमा। तर यो चाहिँ नराम्रै काम हो भन्न चाहिँ मलाई। ती आमा संसारकै दुखी आमा हुन् जो आफ्नो सन्तानलाई यसरी छाडेर हिँड्न विवश भइन्। के त्यस्तो परिबन्धमा परि होलान् र उनले यस्तो कठोर निर्णय लिन पुगिन्? सायद यी बालिकालाई उनकै आमा वा उनका बाबुले छाडेर गए कि? जसले छाडेर गए पनि यिनी अहिले समाजसेवीको हातमा आइपुगेकी छिन्। अनकन्टार ठाउँमा छाडिएको भए उनी जीवित नै नहुन सक्थिन्। छाडेर जानेले पनि सही ठाउँ सही समय हेरेर छाडेको देखिन्छ। शिशुलाई संरक्षण दिइसकेपछि केयर चाइल्ड अर्फनेजकी सञ्चालिकाले प्रकृतिलाई पनि धन्यवाद दिइन्। किनभने त्यो दिन बर्सात भएन, कुनै कुकुर स्यालले भेटेन, नत्र बालिकाको ज्यान नै जोखिममा पर्न सक्थ्यो। शिशुका बाबुआमालाई सायद कुनै ठूलो सङ्कट परेको थियो। त्यही सङ्कटका कारण उनीहरूले आफ्नो सन्तान नै त्याग गरिदिए। आफ्नो सन्तानको रक्षाका लागि आमा बाबु दुनियाँसँग लड्न तयार हुन्छन्। तर यो घटनामा ठिक उल्टो देखियो। त प्रसङ्गसहित आउँछौँ दर्शकवृन्द ब्रेकपछि।
शिशुलाई जहाँ लगेर छाडिएको छ त्यसबाट केही सङ्केत स्पष्ट हुन्छ। शिशु त्याग गर्न उनका आमा बाबु विवश थिए। उनीहरू शिशुलाई धेरै माया पनि गर्थे। माया भएर के गर्नु, सायद समाजको डरका कारण आफ्नै सन्तान परित्याग गर्न उनीहरू विवश भए। जुनसुकै प्रकृतिको सम्बन्धबाट यो शिशुको जन्म भएको भए पनि यसमा शिशु स्वयंको के गल्ती छ र? अरू नै कसैले गरेको गल्तीको सजाय एक अबोध शिशुलाई दिन पनि त मिल्दैन। चौर छेउको झाडीमा फेला परेकी शिशुलाई जब केयर चाइल्ड अर्फनेजकी सञ्चालिका पुष्पा अधिकारीले कार्टुनबाट झिकेर उठाइन् तब ती शिशु मुसुक्क मुस्कुराइन्। कार्टुनबाट झिक्नु अघि बच्चा मृत पो हो कि भन्ने शङ्का पुष्पालाई थियो। मैले नमरेको बच्चा पो हो कि भनेर उसलाई क्वेसन गरेँ, बच्चा जिउँदैछ कि मरेको छ त भन्दाखेरि बच्चा त जिउँदैछ भनेर भन्यो। अरू कोही मान्छे त्यहाँ हुनुहुन्छ भन्दाखेरि साइडमा केटा मान्छेहरू हुनुहुन्छ अनि बच्चाहरू खेलिरहेछ भनेर भन्यो। त्यसपछि ल म आउँदैछु त भनेर म तुरुन्तै त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा पुगेर मैले बच्चाहरू साह्रै चारैतिर बसिरहेका थिएँ। म कतिखेर आउँछु र उनीहरू वेटमा बसिरहेको थिएँ र गएर बच्चालाई यसरी हेरेर मैले यसरी भने बच्चा भनेर यसरी भने बच्चा चाहिँ मुसुक्क हाँस्यो कि मलाई हेरेर होइन, र मैले बच्चालाई थपक्क उठाएँ। बच्चा मुस्कुराएपछि पुष्पाले उनको कपडाहरू उल्टाइ पल्टाइ गरिन्। अपाङ्ग भएका कारण शिशु छाडिएको हो कि भन्ने शङ्का पनि रहेछ, तर शिशुको शारीरिक अवस्था सबै ठिकठाक छ। अनि बच्चालाई फेरि यो पनि सोचे कि न आमाले बच्चा अपाङ्ग सपाङ्ग भएर पो छोडेको हो कि के पीडाले पो छोडेको हो कि भन्ने सबै उसको शरीर उल्टाएर हेर्दा अपाङ्ग कहीँ केही थिएन, एकदम शरीर ठिक थियो। र उसले चाहिँ पुरै सु गरेर चाहिँ लुगासुगा सबै भिजाएको थियो। र अब त्यहाँ मेरो त चेन्ज गर्ने भन्ने केही पनि थिएन। मैले सानो लुगासुगा पोको पार्ने लुगा चाहिँ बोकेर गएको थिएँ र त्यो लुगामा पोको पारेर मैले घरमा लिएर आएँ। शिशुको स्वास्थ्य परीक्षणको तयारी पनि पुष्पाले गरेकी छिन्। कुनै सङ्क्रमण रहेका कारण शिशु छाडिएको पनि हुन सक्छ। शिशुका सम्बन्धमा कसैलाई केही थाहा छैन। उनका बाबु आमाको खोजी प्रहरीले गरिरहेको छ, तर कोही फेला परेका छैनन्। कहिले फेला पर्छन् भन्ने यकिन पनि छैन। अहिलेसम्म उसको जन्म दिने आमाको हो अथवा उसको चाहिँ नजिकको अन्य नाता गोताहरू को छन् त्यो फेला परेको छैन। त्यो चाहिँ प्रहरीले अनुसन्धान गरि नै रहेको छ। अहिले त पुष्पाले यी बालिकालाई संरक्षण दिएकी छिन्। कुनै दिन यो बच्चा मेरो हो भन्दै कोही आयो भने के गर्ने होला? पुष्पाले कसैले आफ्नो बच्चा हो भनेर सप्रमाण दाबी गर्छ भने जसको बच्चा हो उसैलाई जिम्मा दिने सोच बनाएकी छिन्। उहाँले मुखले भनेर आएर दिँदिनँ, कागजी रूपमा आउनु पर्यो र प्रहरी प्रशासन राख्छु, मिडियाहरू एक दुईवटा राख्छु होइन, त्यही हिसाबले चाहिँ दिइन्छ। पुष्पालाई पनि शिशु अवैध सम्बन्धबाट जन्मिएको हो कि भन्ने शङ्का छ, तर यकिन नभई यसै भन्न सकिन्न। कतिपय अवस्थामा कुमारी आमाबाट जन्मेका सन्तानलाई पनि आमाले त्याग गरिदिन्छन्। गल्ती महिला र पुरुष दुवैले गरे पनि सामाजिक तिरस्कारको भागीदार भने महिला मात्रै हुनुपर्छ। शिशुको हकमा पनि कतै त्यस्तै हो कि भनेर शङ्का भइरहेको छ। सामाजिक मूल्य मान्यताका कारण कतिपय शिशुहरूले जन्म त लिन्छन्, तर सामाजिक तिरस्कार हुने डरका कारण जन्म दिनेले नै त्याग गरिदिन्छन्। यी अबोध शिशुको हकमा के भएको होला, यिनका बाबु आमा को होलान्, सबै अज्ञात छ। पुष्पाले शिशुको अभिभावकत्व स्वीकार गरेपछि अहिले शिशुका बारेमा धेरैले चासो दिएका छन्। पुष्पाले ती शिशुको जिम्मेवारी लिइसकेपछि यो दुनियाँ स्वार्थी नै भए पनि दया र करुणा मरिसकेको चाहिँ छैन भन्ने टिप्पणी धेरैले गरेका छन्। संसारमा पापी र भ्रष्टाचारी धेरै छन्, आफ्नो स्वार्थ पूरा गर्न अरूको ज्यान लिनेहरू त अझै धेरै छन्। तर संसार त्यस्ता अपराधी र पापीहरूबाट मात्रै भरिएको छैन। संसारमा दयालु र अरूको हित सोच्ने पुष्पा जस्तै धेरै मानिसहरू पनि छन्। मानवता मरिसकेको छैन। यो धरतीले पापीहरूको बोझ मात्रै झेलेको छैन, असल र अरूको हित चिताउने मानिसहरू पनि धेरै छन्। गल्ती गर्ने आमा बाबु, झाडीमा फालिनुपर्ने निर्दोष शिशु, बिना गल्ती शिशु परित्याग हुने भएन। आमा बाबु गरिब नै भए पनि उनीहरूले आफ्नो सन्तान झाडीमा लगेर फाल्दैनन्। जे भए पनि यी शिशुले आश्रय पाएकी छिन्। दुनियाँ खराब छ, जमाना ठिक छैन भनेर जति भने पनि आखिर यो दुनियाँ यो जमाना खराब मात्रै त कहाँ रहेछ र? थप प्रसङ्गसहित आउने दर्शकवृन्द ब्रेकपछि। विवाह नगरी कर्णलाई जन्म दिने पौराणिक पात्र कुन्तीको नेपाली समाजमा ठुलो श्रद्धा छ।
बेला बखत पञ्चकन्याका रूपमा कुन्तीको आराधना नै हुने गर्दछ। तर कुन्तीले जस्तै नियति कुनै नारीले हाम्रो समाजमा भोग्नु पर्यो भने यो समाजले सहँदैन। महाभारतकी ती कुन्तीलाई पूजा गर्ने समाजले कहिलेकाहीँ यही समाजका कुमारी आमाहरूलाई माया गरिदिने हो भने आफ्नै सन्तान झोलामा हालेर फाल्नुपर्ने स्थिति आउने थिएन। पौराणिक पात्र कुन्तीलाई सत्य, विवेक, निष्ठा र त्यागको प्रतीकको रूपमा हिन्दू धर्मावलम्बीहरूले श्रद्धा गर्छन्। पञ्चकन्याका रूपमा कुन्तीको पनि पूजा हुन्छ। कुन्ती त्यस्ती नारी थिइन् जसले विवाह अघि नै सूर्यदेवसँग सहवास गरी कर्णलाई जन्म दिएकी थिइन्। विवाह नै नगरी पुत्रलाई जन्माएपछि कुन्तीले कर्णलाई बाकसमा राखेर गङ्गामा बगाइदिइन्। बिहे नै नगरी बच्चा जन्माउने र जन्मिसकेको बच्चालाई बाकसमा राखेर खोलामा बगाउने महिलालाई पूजा गर्ने नेपाली समाजले आफ्नो समाजका सदस्य कसैले त्यस्तो कार्य गर्यो भने तिरस्कार गर्छ। अझ पनि म उहाँलाई जन्माउने आमालाई चाहिँ एकदमै धन्यवाद पनि भन्न चाहन्छु। त्यसरी पोजिटिभ नेगेटिभ सोचेर म गाली बेइज्जती गर्दिनँ, किन भन्दाखेरि महिलालाई महिलाको पीडा एकदमै थाहा हुन्छ र उहाँ कुनै आवेशमा आएर कुनै पीडामा परेर यो यस्तो निर्णय गर्नु भएको होला भन्न सक्छु। र कुमारी आमा बन्ने महिलाले मात्र होइन, सामाजिक तिरस्कारको पीडा त्यसरी जन्मेका बालबालिकाले पनि खेप्नुपर्छ। त्यस्ता आमाहरूका लागि जन्म दिने बाबु आमा पनि कतिपय अवस्थामा बैरी बन्न पुग्छन्। घरमै सम्मान नभएपछि आडम्बरी समाजले अझै दुःख दिन्छ। जनाले गाली गरिरहनु भएको छ, प्लिज गाली नगरिदिनु होला हैन। हजुरहरू पनि एउटा अलिकति सोचेर चाहिँ भनिदिनु भयो भने अलि सभ्य पाराले हैन। र उहाँ पनि कुनै पीडामै हुन्छ। 9 महिना पेटमा राख्न सक्ने मान्छेले पेटबाट बाहिर निस्केपछि सबैले हेल्प गरिदिनुहुन्छ, तर पेटभित्र बोक्ने त एउटा आमा मात्रै हुनुहुन्छ। 9 महिना पेटमा बच्चा बोक्नलाई अति नै गाह्रो कष्ट छ र यो कष्ट जीवन बिताएर पनि यसरी बाहिर लगेर राख्नुहुन्छ भने उहाँ एकदमै पक्कै ठुलै कुनै पीडामा हुनुहुन्थ्यो होला। कपनमा फेला परेकी यी शिशु पनि कुमारी आमाबाट जन्मिएकी हुन् कि वा अन्य अवैध सम्बन्धबाट जन्मिएकी हुन् अज्ञात छ। तर यो धरतीमा जन्मिसकेपछि शिशुले केयर चाइल्ड अर्फनेजको संरक्षण प्राप्त गरेकी छिन्। अहिले हाललाई चाहिँ बच्चाको सर्वोत्तम हितको खातिर, उसको हितको खातिर त्यही संस्थामै राख्न उपयुक्त हुन्छ भनेर यो राष्ट्रिय बाल अधिकार परिषद, जसले यो बालगृहहरूको अनुगमन पनि गर्छ, उसले त्यो मापदण्ड पुगेको नपुगेको हेर्छ पनि। र त्यो परिषदबाट पनि त्यहाँका पदाधिकारीहरू आएर त्यो बच्चाको अवस्था, त्यो बालगृहको अवस्था हेरेर हाललाई त्यहीँ राख्नलाई उचित हुन्छ भन्ने उहाँहरूको पनि सल्लाह सुझाव अनुसार अभिभावक पत्ता नलागेसम्म, उसको नातागोता पत्ता नलागेसम्म को लागि तत्काल त्यही बच्चाको स्वास्थ्य स्थिति र अन्य स्थितिलाई विचार गरेर त्यही अवैध रूपमा जन्मिएका कैयन शिशुहरूलाई मान्छेको पहुँच नपुग्ने एकान्त ठाउँमा लगेर फालिदिने, पोलिथिनको झोलामा पोको पारेर फोहोरमा फालिदिनेहरू पनि हुन्छन्। आफैले जन्म दिएर केही दिन पालन पोषण पनि गरेपछि यी शिशुलाई उनकी आमाले परित्याग गरेकी थिइन्। आफ्नो सन्तानलाई झाडीमा छाडेर गएको दिन उनलाई कसरी निन्द्रा लाग्यो होला। आफूले छाडेको शिशु पुष्पाको संस्थाले जिम्मेवारी लिइसकेको खबर सायद उनले सुनिसकेको हुनुपर्छ। आफ्नो शिशुले नयाँ जीवन पाउनेमा अब उनी ढुक्क हुन सक्छिन्। तर के आफ्नो सन्तानलाई उनले बिर्सन सक्लिन्? कुनै दिन आफ्नो बच्चाको याद आयो भने फर्केर आउलिन् कि नआउलिन् यी शिशुलाई जन्म दिने महिला? यो प्रश्नको जवाब तिनैसँग छ जसले जन्म दिएको केही दिनमा यिनलाई त्याग गरिन्। त्यो निकालेको आधारमा चाहिँ उहाँ आउनु भयो भने पनि ठिक छ, आउनु भएन भने पनि मैले त्यो कटिङ चाहिँ काटेर राखेर जस मलाई पनि त केही सपोर्ट चाहियो, त्यो कारणले गरेर ठिक छ। उहाँलाई अब त्यस्तो पीडा परेको भने आएर मलाई क्लियर भन्न सक्नुहुन्छ भनेर मैले बारम्बार भनिरहेको छु र सक्ने मबाट हुने सक्ने हेल्पहरू मैले पनि गर्न तयारी छु। म केमा पीडामा हुनुहुँदैछु मलाई पनि त सेयर गर्नुभयो भने मलाई पनि होइन। यो घटना थाहा पाउने जो कोही पनि आश्चर्यमा परेका छन्। शिशु छाड्नेले पनि योजना बनाएरै बाल गृहका सञ्चालकको हातमा पर्ने गरी समय र स्थान सुनिश्चित गरेर कहीँबाट ल्याएर छाडिदिएको अनुमान गर्न गाह्रो छैन। विवाह नगरी सन्तान जन्माउने चलन दुनियाँका कैयन देशमा छ। हाम्रो देशमा विवाहलाई औधी महत्त्व दिइन्छ। जन्माएको शिशु कोही किन फाल्न विवश हुन्छ?
भन्ने प्रश्नको जवाब खोज्दै जाँदा विवाह पूर्व सन्तान जन्मनु पनि एक कारक रहेको देखिन्छ। यो विवाह भन्ने संस्था नै गलत भन्नेहरू पनि छन् समाजमा। यो ठुलो बौद्धिक तथा सामाजिक बहसतिर प्रवेश नगरौँ, तर जन्मेका सन्तान त्याग गर्न एक आमा कसरी विवश हुन्छन्, यसका कारणहरू खोजी गरेर समाधानका उपाय खोज्ने बेला अब भएन र? समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।